अन्तत ललिता निवास काण्डमा डाक्टर बाबुराम भट्टराई नराम्रोसँग फस्दै भर्खरै सिआइबीले दियो यस्तो निर्देशन। ओली प्रधानमन्त्रीमा आएपछि सिन्को भाँचेका छैनन् पुष्पकमल दाहाल प्रचण्ड। रासोपाले घोषणा गर्यो दोस्रो चरणको भयङ्कर आन्दोलन। रवि दोषी ठहरे त्यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महाधिवक्ताले लिनुपर्दछ सन्तोष परियार। सरकारमा रहे पनि काङ्ग्रेस र एमाले नै राजनीतिक प्रतिस्पर्धी हुन् शेखर कोइराला। नागार्जुनबाट सशस्त्रका पूर्व एसपी सहित 10 जना जुवाडे भर्खरै पक्राउ। रवि लामिछाने रिहाईबारे कास्की अदालतबाट आयो भर्खरै कसैले नसोचेको यस्तो खबर। र सुर्खेतमा बढी यात्रु राख्ने बसलाई कारबाही, 15 वटा बस सुम्बा कुनामा रोकिए। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, रवि दोषी ठहरिए त्यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महाधिवक्ताले लिनुपर्दछ सन्तोष फरियार। नागरिक आन्दोलनबाट राजनीतिमा उदाएका एक उत्साहित राजनीतिक चेत भएका, नेतृत्व गर्ने क्षमता भएका, समाजको अर्थ राजनीतिक बुझेका युवा नेता हुन् सन्तोष परियार। राजनीतिमा नआएको भए सायद अहिले उनी क्याम्पसमा पढाइरहेका हुन्थे। पैसा नभएर झन्डै क्याम्पस भर्ना हुन नपाएको तितो अतीतसँगै नर्वे र श्रीलङ्कामा गएर पढ्न पाउँदाको मिठो वर्तमान पनि छ सन्तोषसँग। सैद्धान्तिक रूपमा एमालेबाट धोका पाएपछि रासोपाबाट राजनीति सुरु गरेका सन्तोष अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक छन्। उनीसँग विविध विषयमा लामो कुराकानी हुँदा उनले भनेका छन्, रवि लामिछाने निर्दोष ठहरिए त्यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महाधिवक्ताले लिनुपर्दछ। त्यस्तै दर्शकबिन, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र काङ्ग्रेस गठबन्धनको सरकारले 100 दिनमा जनतालाई राहत पुग्ने कुनै पनि काम नगरेको बताएका छन्। माओवादी केन्द्र नेतृत्वको सरकारले गरेका काम समेटेर प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको विवक्त दिएको दाहालको दावी थियो। थाहा नगरपालिका मकवानपुरमा शनिबार आयोजित पार्टीको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री दाहालले वर्तमान सरकार काम गर्न असफल भएको भन्दै आलोचना गरेका हुन्। पुराना संसदीय दलका काङ्ग्रेस र एमाले जालझेल गरेको तर काम भने नगरेको उनको भनाइ थियो। माओवादी केन्द्रको सरकारले गरेका कामको चर्चा गर्न नसकेको पनि दाहालको भनाइ थियो। हामीले धेरै राम्रो काम गरे पनि जनतामा यो राम्रो काम गऱ्यौँ भन्ने स्थापित गर्न अलि सकेनौँ। उनीहरूले नगरेका काम पनि अहिले तपाईँहरूले 100 दिनको उपलब्धिमा प्रधानमन्त्री केपी ओलीले पढेको सुनाइएको होला। मैले गरेका जति काम आफूले गरेको बनाएछन्।
उनले त यहाँ आएपछि सिन्को भाँचेका छैनन्, 100 दिनमा गरेको भनेर फेरिस त जे पेश गरेका छन् त्यो माओवादी नेतृत्वको सरकारले गरेका कामहरूको लिस्ट बनाएछन् र यो मैले गरेको भने दाहालले भने। दाहालले आफ्नो नेतृत्वको सरकारले भारत र चिनसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको बताएका छन्। भारत र चिनसँग नेपालको हितमा महत्त्वपूर्ण र दूरगामी सहमति र सम्झौता भएका पनि उनले दोहोऱ्याए। विश्व मञ्चहरूमा नेपाल र नेपाली जनताको हक र अधिकारको लागि कुरा राखिएको उनको भनाइ थियो। संयुक्त राष्ट्र सङ्घदेखि अन्य राष्ट्रिय मञ्चहरूमा नेपालको जलवायु परिवर्तनबाट पर्ने प्रभाव लगायतका विषयमा प्रभावकारी कुरा राखेको उनले बताए। आफ्नो नेतृत्वमा सरकार हुँदा धेरैका सेटिङ भत्काएकाले ती बिचौलिया पुँजीपतिले एमाले र काङ्ग्रेसको सरकार रातारात गठन गरेको दाहालको भनाइ थियो। मलाई शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीले बुद्धि निकालेर सरकार बनाएको भन्ने लाग्दैन, दाहालले भने। वर्तमान सरकार राजनीतिक रूपमा भन्दा पनि अरू नै कारणले गठन भएको दाहालको भनाइ थियो। दिनदिनै सरकारप्रति जनतामा असन्तुष्टि आवेग र आक्रोश बढ्दै गएको छ, उनले भने। काठमाडौँ उपत्यका लगायतका जिल्लामा पछिल्लो पटक आएको बाढी डुबान र पहिरोबाट जनता प्रभावित र पीडित भएपछि सरकार छ कि छैन भन्ने अवस्था सिर्जना भएको दाहालको भनाइ थियो। आफू पीडित जनताकोमा जाँदा सरकार अनुपस्थित देखेपछि सर्वदलीय बैठक आह्वान गरेको दाहालले बताए। मैले सर्वदलीय बैठक बोलाउनु पर्थ्यो, सरकारले त्यो वास्ता नगरेपछि मैले बोलाएँ। मैले सर्वदलीय बैठक बोलाएको 3 घन्टापछि सरकारले बोलाउन बाध्य भयो, उनले भने। हामीले गर्न खोजेका राम्रा कामहरूको परिणाम र ओलीको सरकारले गरेका नराम्रा कामहरूको परिणामबारे अहिले जनताले नयाँ विकल्पतिर सोच्न थालेको महसुस गर्छु, दाहालले। माओवादी केन्द्रले महिला दलित आदिवासी मधेसी जनजातिहरूलाई अधिकार सम्पन्न गर्न खेलेको भूमिकालाई लिएर सकारात्मक रूपमा हेरेको बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। शनिबार बसेको रासोपाको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले विकृति जारी गरी जानकारी दिएका छन्। सहकारीको रकम ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पार्टी सभापति समेत रहेका रवि लामिछानेमाथि अनुसन्धान जारी छ। उनलाई जिल्ला प्रहरीकालाई कास्कीको हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यसबीचमा रासोपाले पक्राउको विरोधमा आन्दोलन गर्दै आएको थियो। रासोपाले लामिछानेलाई राज्यले प्रतिशोधका लागि पक्राउ गरेको दावी गर्दै आइरहेको छ। सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निष्कुष्ट कुन्त्य ठहर गर्दै रासोपा यस कार्यको घोर भर्सना गर्दछ, विकृतिमा भनिएको छ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थकहरूलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्माइ छ, विकृतिमा लेखिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशका दुई ठुला दल काङ्ग्रेस र नेकपा एमाले हाल सरकारमा रहे पनि यी दुवै पार्टी नै मुख्य राजनीतिक प्रतिस्पर्धी रहेको बताएका छन्। काङ्ग्रेस त्रियुगा नगरपालिका 11 आयोजना गरेको स्वर्गीय बिपी कोइरालाको शालिग अनावरण कार्यक्रममा उनले बाध्यात्मक परिस्थितिमा दुई पार्टी मिलेर सरकार बनाउनु परे पनि आगामी दिनमा यी दुवै पार्टी नै प्रतिस्पर्धी भएको कुरालाई ध्यानमा राखी सङ्गठनका काममा लाग्नुपर्नेमा जोड दिए। अहिले देशमा राजनीतिक अवस्था सङ्क्रमणको अवस्थाबाट गुज्रिरहेको छ। देशको राजनीतिक परिस्थितिले ठुला
दल एमाले र काङ्ग्रेस मिलेर सरकार सञ्चालन गर्न बाध्य हुनु परेको छ। तर यी दुई दल नै आगामी दिनमा राजनीतिक प्रतिस्पर्धी दल हुन् भन्ने कुरालाई बिर्सिनु हुँदैन। डाक्टर कोइरालाले भने, आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन लगायत आगामी 2084 सालको आम निर्वाचनमा हुने त्यही हो, त्यसैले यस कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्छ। उनले सरकारमा रहेका पार्टीको प्रतिनिधित्व गर्ने नेताहरूले जनताले अनुभूति गर्ने गरी परिणाममुखी काम गर्नुपर्ने तथा आम कार्यकर्ताहरूले सरकारले गुण र दोषका आधारमा सरकारका काममा खबरदारी एन्ड प्रशंसा गर्नुपर्ने धारणा राखे। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य राजीव कोइराला, गुरुराज घिमिरेले, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की, उदयपुरका कार्यवाहक सभापति भीम चन्द राई, नेता हरि भट्टराई लगायतहरूले सम्बोधन गरेका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँको नागार्जुन नगरपालिका 6 स्थित सिगारे पार्टीबाट प्रहरीले 10 जुवाडेहरूलाई पक्राउ गरेको छ। जुवा खालबाट सशस्त्र प्रहरी बलका पूर्व एसपी नागार्जुन छ घर भएका 57 राजु पाण्डे पनि पक्राउ परेका छन्। प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको टोलीले जुवा खालबाट 79,000 नगद बरामद गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। आरोपीहरू स्थानीय दीपक कार्कीको घरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 55 विजय कार्की, 60 विक्रम तामाङ, 38 सोम लामा, 45 विशेष सापकोटा र चन्द्रगिरी नगरपालिका घर भएका रामसिंह तामाङ सहित 10 रहेका छन्। घटनास्थलबाट प्रहरीले 5 बुक ताज बरामद गरेको छ। आरोपीहरूलाई प्रहरी विरुद्ध स्वयम्भूमा राखिएको छ। त्यस्तै दर्शकबिन, सुर्खेतबाट काठमाडौँ जाने रात्रिकालीन बसमा निर्धारित सिट क्षमताभन्दा बढी यात्रु राखेको भन्दै प्रहरीले 15 बस वीरेन्द्रनगर स्थित सुम्बाकुनामा रोकेको छ। रात्रिकालीन बसमा सिट क्षमताभन्दा बढी यात्रु राखेको पाइएपछि सुम्बाकुनामा 15 बस रोकेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्काले जानकारी दिए। उनले यात्रुहरूको सुरक्षाको लागि बस समितिका मान्छेलाई अर्को बसको व्यवस्था गर्न आग्रह गरेको बताए। उपरीक्षक खड्काले अर्को बसको व्यवस्था नगरेसम्म कुनै पनि रात्रिकालीन बसलाई छोड्न नदिने निर्णय गरेको बताएका छन्। हामीले बस समितिका प्रतिनिधिहरूसँग संवाद गरेका छौँ र यात्रुहरूको सुरक्षाको लागि तुरन्तै अर्को बसको व्यवस्था गर्न अनुरोध गरेका छौँ, उनले भने। शुक्रबार दैलेखबाट सुर्खेत आउँदै गरेको 02000998 नम्बरको फोर्स गाडी वीरेन्द्रनगर नगरपालिका 14 रातनालमा नजिकै दुर्घटनामा परेको थियो। शुक्रबारको उक्त दुर्घटनापछि यात्रुको सुरक्षाको लागि यो कदम चालिएको प्रहरीको भनाइ छ।